डबल प्याकेट दिएर भए पनि उहाँहरूलाई मलाई पुग्दैन, यतिले पुग्दैन। अब कोहीको त कोहीले धेरै खाने हुन्छ, कोही त्यही बढी पनि हुने हुन्छ। अब फ्यामिलीमा लाँदाखेरि त्यो मिलाएर खाना पनि मिल्यो। अब सिङ्गललाई मलाई यो पुग्दैन भन्ने व्यक्तिहरूलाई हामीले चाहिँ त्यसलाई डबल पनि दिन्छौँ। त्यस्तो अप्ठ्यारो पर्ने कन्डिसन भयो भने यो कार्यक्रम कहिलेसम्म जान्छ? यो चाहिँ अहिले लकडाउनभरि चाहिँ हामीले उ गरेका छौँ। अब यो लकडाउन पछि पनि दुई चार दिनसम्म चाहिँ किनकि तुरुन्तै काम पाइँदैन, त्यो भएर हामीले दुई चार दिन अझ थप गरेर लकडाउन खोलेपछि पनि दुई चार दिन थपसम्म गर्ने प्लानिङ बनाएको छौँ। तारकेश्वर वडा नम्बर 10 हाम्रो मानसिङ यहाँबाट मात्रै वितरण हुन्छ। अब यी 10 चाहिँ अहिले मानसिङ स्कुलबाट मात्रै वितरण गर्न खोजे, यसलाई चाहिँ अब बिचमा भएर केन्द्रबिन्दु मानेर यो चाहिँ विभिन्न टोल सुधार समितिका अध्यक्षहरू र विभिन्न स्वयंसेवकहरूसँग चाहिँ उहाँहरू नाम टिपाउनु भएको छ। हाम्रो सदस्यहरूले नाम टिपेर ल्याएर यहाँ बुझाउनुहुन्छ। त्यसपछि यो नामको लिस्ट चाहिँ हामीले गरेर त्यही अनुसारको खाना चाहिँ बनाएर तयार गर्छौँ हामी। ठ्याक्कै कस्ता मान्छेहरूलाई मात्र दिनुभएको छ तपाईँले? तपाईँको बताइदिन्छ यस्तो भन्ने भन्दा पनि मैले खान सकिनँ, मैले चाहिँ मलाई खाना दुःख छ भन्ने व्यक्तिहरूलाई मात्रै दिएको छ। रात नपाएर खाना चाहिँ रात भन्दा पनि अब रात चाहिँ यस्तो कति व्यक्तिहरूले चाहिँ रात सङ्कलन गरिदिरहेछन्। एउटै व्यक्तिले तिन चारचोटि पनि रात लिनुभयो। त्यो भएर रात दिँदाभन्दा खाना दिँदा चाहिँ राम्रो हो कि जस्तो लागेर हामीले चाहिँ खानै यो भएपछि ग्यासको समस्या नि भएन, कमै नहुनेलाई मसला किन्न नि परेन, केही पनि किन्न परेन नि, त्यही तरकारी किन्न नि परेन। हस्त, धन्यवाद।